त काँडा हुन्छ नि बहिनी, अनि हो खुल्नु कसै तरिबिर हुने गा त्यही हो कटो हेरेको नि यतातिर हो त्यो हो तारिबिरको रिसोर्ट हो जस्तो तारिबिर आइसक्यो गएछ हामी अब के ठाउँ नाम तारिबिर बस्ती भने चाहिँ मौसम निकै सफा है आ मुलाहरू फोलेछ कस्तो राम्रो बनिदियो है घना जङ्गल तारिभिरको जङ्गल जुन चाहिँ जाँदैछ हो त्यसको लागि हामी यहाँ जाँदैछौँ कहाँ अब खास नि चाहिँ यहाँ माथि डाँडामाथि जान्छ बौद्ध चाहिँ त्यतातिर पर्छ अरे गाइस यो चाहिँ भूकम्पले हानेर जस्तो त्यस्तै रहेछ यो मान्छे बस्दो रहेछ हाँसहरू निकै रहेछ कत्रो चाहिँ हुन्छ ठुलो चाहिँ पुग्छ यो लगाएर जमाउने त हो है यहाँ चाहिँ खोला रहेछ पानीको समस्या छैन रहेछ गाउँको लागि चाहिँ हेवा लाग्दो रहेछ यो पानी चाहिँ यत्रो पाइपको पानी लगाएर चाहिँ यत्रो मजाले बग्दैछ ल घुम्न आउने चाहिँ ठिक छ यो जग्गा चाहिँ फ्रेस हावा खानाले चाहिँ यो ठाउँ ठिक छ कतिपय घरहरू चाहिँ भुइँचालोले तर्काइदिएको जस्तोको त्यस्तै अवस्थामा रहेछ जङ्गल रुख कतिर हेर भनेर निकुञ्जले चाहिँ पिच हुन दिँदैन भन्दैछ किनकि पिच भयो कि त मान्छेको ताती हुन्छ ताती भएपछि किन बर्बादी हुन्छ फोहोर मैला टुरिस्ट प्लेस भएपछि त्यस्तै त हो यो चाहिँ राजकुमार थापा मगरले ब्लगमा सधैँ देखाउने ठाउँ रहेछ यहाँ चाहिँ पशुपालन भित्र सबैभन्दा बेसी चाहिँ बाख्रा पालन गर्दो रहेछ तारेभिर भनेको चाहिँ यो गाइस म देखाउँछु यो तारेभिर पुरै भिर तलबाट हेर्दा अर्कै यहाँबाट हेर्दा अर्कै देख्दो रहेछ यार लप्सीको ताती आमामा एउटा पत्ता छैन यार यो भने लप्सी भनेको अब चर बनाउनु पर्छ यसो Bring that memories, कहाँ छ रे घुम्बाट हो त घुम्बाको लागि बनाएको होला यो चाहिँ घुम्बा हो हेर्नु सबै त्यो तारेभिरमै गन्छ त्यो चाहिँ के खोला हो त्यो देखि रहेछ यो ठाउँको नाम चाहिँ सुन्दर खाना हो रे के भन्नुहोस् त्यो रहेछ आई थिङ्क दिस वान इज गोकर्ण खोला होला सायद अँ यो पोखरी रहेछ अब हामी फर्किँदैछौँ यत्रो ब्लग बनाउँदैछ कि अब हेलो हाई यतिकै गएको घुम्न यो डाँडा होइन नि यो कहाँ हो कहाँ हो अब हामी के चिया खानु पऱ्यो यहाँ चिया ठाउँ रहेछ
केबर गुरु बसेको कहाँ पुजे यो या आथन छ यदि दाइन यो अब करमुडो सर पर तुलो तुलो ने डाकीको तुलो त नि है तुलो हैन यो अब गाउँ घरको कलोरोले यात्रा दिन पऱ्यो नि चाहे एकदम मिठो भएछ भनेको यहाँ होटेलमा पछि आयो भने चाहिँ यहाँ चाहिँ चाहिँ मिठो रहेछ गाइस चाहे खाने मन छ भने चाहिँ वा गाउँ घरमा आयो भने जस्तो रोज देख्नु पाउँछ नि मजा लाग्छ यहाँ कलै छ टाइप के हो यो चाहे इज भेरी भेरी स्पेसल र यो रोडको बाटो आयो थियो अब हामी जाँदैछौँ खुट्टाले पुरै अप्ठ्यारो कोदो यार कोदो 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 दिस इज कल कोदो यहाँतिर चाहिँ दर खान पकाउँदो रहेछ त्यो चाहिँ एकदम राम्रो लाग्यो सब्जीहरू रोपेछ दरमा पकाएको खाना चाहिँ फेरि खुब मिठो हुन्छ नि प्रोटिन क्याब्रे कुचेको ढा हो खाँदै थियो अलि हल्का हुन्छ नि ओके कत्रो सर्कट आइपुग्यो त्यो चाहिँ कसरी काटेर ल्याएछ त घाँसको बान गरेर दौरा सलाक एकान्त शान्ति मन परेको मान्छेलाई चाहिँ तारेबर घुम्न एकदम राम्रो छ बिगेस्ट फ्ल्याग अफ नेपाल इन तारेबर हिँड्दैछौँ हामी लक्खर लक्खर तारे भिरको गाउँमा फर्केर आइपुग्यो फेरि आफ्नै ठाउँमा 10 किलोमिटर त्यो तेलले घुटाउँछ भनेपछि तेलको हिसाबले तेलको हिसाबले त त्यति ठिकै हो नि त्यसरी हेर्नुहोस् बेसी खोजेपछि त अनि घाटै हुन्छ नि पुग्नु त पुगिरहेछ तर फेरि हेर हाम्रो यो त बच्चा जन्मिन लाग्यो त्यो त 4 हजारसम्म पाउँदो रहेछ कोही बेला त पाउँदा अरे ओके के टिपेको यो पान खाने अलिकति टेस्ट गरौँ कस्तो रहेछ पानी टेस्ट गरे हुन्छ खायो हुन्छ अलिकति ओ पैसा पर्छ बहिनी पर्दैन फ्रीमा हो थ्याङ्क यू सो मच खानु ला बाजे अङ्कल हो कब नभएको त टर हुन्छ कि अँ नभए खान्छ खान्थ्यो हामी गाउँमा धेरै वर्ष भयो नखायो यहाँ त काँडा हुन्छ नि बहिनी लड्दैन नि ओके थ्याङ्क यू सो मच यो चाहिँ गुम्बा स्थापित हुँदैछ यो चाहिँ हो तारे भिर यहाँ चाहिँ तारा देवीको ध्यान गरेको ठाउँ भएर चाहिँ तारे भिर भनेर नाम पाएको यो चाहिँ तारे भिरको गाउँ एकदम राम्रो छ हामी चाहिँ खानासाना खाइसकेर अब जाँदैछौँ फर्केर तारे भिरको त्यहाँबाट देख्ने होल सहरको भ्यू हामी जाँदैछौँ यहाँ मन्दिरहरू छ अब हामी चाहिँ यहाँ एकछिन तल ओह्रालो झरेर खुट्टा कामेर चाहिँ थकाइ मार्दैछौँ के गयो यस्तो अब पुर्खौली हाल्यो भने त त्यो झक्कै चिन्यो भने त 40 वर्ष भनेपछि त धेरै पछिको कुरा हो नि यो चाहिँ मसन घट रहेछ हो यो चाहिँ लक्जरी होटेल रिसोर्ट जस्तो के बनाउनु लाग्छ जाँदैछौँ हामी लक्खर लक्खर लाग्नु थाल्यो मलाई हिँड्दा हिँड्दा चक्कर भर्खर लेक्सिलिङमा हामी एउटा पुस्तक किन्न आइरहेको छौँ
Yeah.